हेलो गाइजहरु हामी चाहिँ सफ्टवेयर इन्जिनियरिङको हामी चाहिँ लेक्चरहरुमा छौं र त्यहाँ चाहिँ हामीले चाहिँ सफ्टवेयर कन्फिगरेसन म्यानेजमेन्टको हामी टपिकलाई हामीले कन्सिडर गरिराखेका छौं त्यस टपिकको बारेमा हामी चाहिँ सिकिराखेका छौं त्यसै प्रोसेसमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ बेसिक कन्फिगरेसन एन्ड प्रोसेस चाहिँ SCM है अब सफ्टवेयर कन्फिगरेसन म्यानेजमेन्टको चाहिँ बेसिक कन्फिगरेसन कस्तो हुन्छ र त्यसको चाहिँ प्रोसेस कस्तो हुन्छ भन्ने कुराहरुलाई हामी लर्न गर्नेछौं ल म स्टार्ट गर्न गए software configuration management is a tool used in the software development life cycle process to track changing and managing the configuration items and requirements codes documents defects resources budget software hardware etc भन्छ है हामीले अलरेडी हामी थाहा पाइसकेको छौं के हो त SCM भनेको त्यही कुराहरुलाई चाहिँ मैले यहाँ लिस्टेड गरेको छु जसले चाहिँ ट्र्याक गर्छ चेन्जिङ म्यानेजमेन्टहरुलाई कन्फिगरेसन आइटमहरुलाई अनि त्यसपछि हाई प्रोडक्टिभिटी हाम्रो चाहिँ सफ्टवेयर दिन्छ यो कुराहरु त हामीले अलरेडीको हामीले भिडियोमा चाहिँ हामी हेरिसकेको छौं र यसमा चाहिँ हामीले बेसिक कन्फिगरेसन प्रोसेसलाई हेर्ने छौं प्रोजेक्ट म्यानेजर डेभलपर्स अनि CM एन्ड प्रोडक्ट ओनर्स एन्ड टेस्टर आर इन्भल्भ इन द SCM प्रोसेस है को यसमा चाहिँ इन्भल्भ हुन्छ त SCM प्रोसेसलाई गर्दाखेरि भन्दाखेरि चाहिँ प्रोजेक्ट म्यानेजरहरु डेभलपर भयो अनि त्यसपछि हाम्रो चाहिँ CM भयो प्रोडक्ट ओनर भयो टेस्टरहरु यो सबै चाहिँ यसमा चाहिँ इन्भल्भ हुन्छ यो CM भनेको चाहिँ कन्फिगरेसन म्यानेजर हो है अनि त्यसपछि इट आइज अ मल्टिपल प्रोसेस टु कम्प्लिट SCM प्रोसेस है यसमा चाहिँ बेसिकली 6 वटा प्रोसेसहरु चाहिँ लाग्छ यो लेक्चर अलिकति थोरै चाहिँ लेन्दी हुनेछ तर चाहिँ म एकदमै इजी वेमा चाहिँ यसलाई चाहिँ मैले एक्सप्लेन गर्नेछु फर्स्टमा चाहिँ हाम्रो चाहिँ के हुन्छ प्लानिङ एन्ड आइडेन्टिफिकेसन प्रोसेस हुन्छ है अनि त्यसपछि सेकेन्ड वन भर्सन कन्ट्रोल प्रोसेस अर बेसलाइन है अनि त्यसपछि थर्ड वनमा चाहिँ चेन्ज कन्ट्रोल प्रोसेस हुन्छ फोर्थ वनमा चाहिँ हाम्रो कन्फिगरेसन रिलिज प्रोसेस हुन्छ फिफ्थ वनमा चाहिँ हाम्रो कन्फिगरेसन अडिटिङ प्रोसेस हुन्छ र लास्टमा रिपोर्टिङ र रिभ्युइङ हुन्छ है रिभ्युइङ एन्ड स्टाटस रिपोर्टिङ प्रोसेस हुन्छ बेसिकली यसमा चाहिँ हाम्रो 6 वटा प्रोसेसहरु हुन्छ अब यसको बारेमा मैले इच एन्ड एभ्रीको हामीले चाहिँ के गर्नेछु एक्सप्लेन गर्नेछु सर्ट इन्ट्रोडक्सन दिनेछु जुन चाहिँ एक्जामको लागि एकदमै पर्फेक्ट छ प्लानिङ एन्ड आइडेन्टिफिकेसन प्रोसेसमा के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो इनिशियल लेभल अफ SCM टु प्लान प्रपरली फर द डेभलपमेन्ट अर एप्लिकेसन एन्ड आइडेन्टिफाई द कन्फिगरेसन आइटम्स एज पर स्कोप अफ प्रोजेक्ट फर्स्ट अफ अल के गर्नु पर्यो हाम्रो चाहिँ कुनै पनि हाम्रो SCM हामीले प्लानिङ गर्दाखेरि प्रपरली प्लानिङ गर्दाखेरि त्यहाँ चाहिँ त्यसलाई कुनै पनि अब्जेक्टको कुनै पनि प्रोजेक्टको हाम्रो चाहिँ कति चाहिँ हामीलाई चाहिँ कन्फिगरेसन आइटमहरु चाहिन्छ त्यसलाई चाहिँ सबभन्दा पहिला के गर्नु पर्यो आइडेन्टिफाई गर्नु पर्यो कि हाम्रो प्रोजेक्टको स्कोप अनुसार हामीलाई चाहिने जति पनि कन्फिगरेसन आइटमहरु छ त्यसलाई चाहिँ हामी लिस्ट आउट गर्नु पर्यो त्यो फाइन्ड आउट गर्नु पर्यो अनि त्यसै अनुसार हामीले के गर्नु पर्यो प्लानिङ गर्नु पर्यो हैन त्यो कुरा टु कन्डक्ट किक अफ मिटिङ्सहरु गर्नु पर्यो स्टार्ट मिटिङ गर्नु पर्यो वेलकम टु द चेन्ज रिक्वेस्ट आर द बेसिक क्राइटेरिया अफ दिस प्रोसेस हैन यसमा चाहिँ हामी किक अफ मिटिङ्सहरु गर्नु पर्यो अनि स्टार्ट मिटिङ गर्नु पर्यो वेलकम टु चेन्ज रिक्वेस्टहरु गर्नु पर्यो है त्यो कुराहरु चाहिँ हामीले यो प्लानिङ र आइडेन्टिफिकेसनमा पर्छ अर्को एउटा छ हाम्रो चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट प्लान इज द इनपुट फर दिस प्रोसेस जति पनि प्रोजेक्ट म्यानेजमेन्टको प्लानहरु हुन्छ त्यो चाहिँ के हुन्छ यसको लागि चाहिँ इनपुट हुन्छ के फर दिस प्रोसेस एन्ड एप्रुभल अफ प्लान इज द एक्जिस्ट क्राइटेरिया हामीले चाहिँ कुनै पनि जति पनि हामीले प्रोजेक्ट म्यानेजमेन्ट प्लानहरु बनाउँछौं हैन त्यो भनेको चाहिँ इनपुट हुनेछ र यदि चाहिँ त्यो हामीले बनाएको प्रोजेक्ट म्यानेजमेन्ट प्लान चाहिँ हाम्रो चाहिँ सक्सेसफुल एक्सेप्टेड भयो भनेपछि त्यो नै हाम्रो क्राइटेरिया हो एक्जिस्ट हुनेको है त्यो कुराहरु हो अनि त्यसपछि हाम्रो सेकेन्ड वनमा छ भर्सन कन्ट्रोल प्रोसेस अर बेसलाइन भन्छ है कहिलेकाहीँ हामीलाई सर्ट नोट्समा सोध्न सक्छ बेसलाइन भनेको त्यो भनेको चाहिँ भर्सन कन्ट्रोलिङ प्रोसेस हो यसमा चाहिँ इन्डिकेट्स टु स्टोर अफ डिफ्रेन्ट भर्सन अफ डेभलपमेन्ट कन्फिगरेसन बाइ चेन्जिङ स्कोप अर रिक्वायरमेन्ट अर कोड अर सफ्टवेयर इन्भाइरोमेन्ट भन्छ बेसिकली भर्सन कन्ट्रोल भनेको के हो भनेपछि डिफ्रेन्ट भर्सनहरुलाई चाहिँ त्यसले के गरिराखेको हुन्छ स्टोर गरिराखेको हुन्छ भन्ने कुराहरु बुझ्नु पर्यो है जति पनि हामीले कन्फिगरेसनहरु गर्छौं भने जति पनि हामी चेन्जेसहरु गर्छौं कुनै पनि हाम्रो चाहिँ सफ्टवेयरमा है त्यसलाई चाहिँ हामीले स्टोर गरिराखेको छ भनेपछि त्यो चाहिँ हाम्रो के हो भर्सन कन्ट्रोलिङको एकदमै एडभान्टेजेस हो है अनि त्यसपछि दिस प्रोसेस प्रोभाइड सेभरल भर्सन अफ द्याट सफ्टवेयर प्रोडक्ट भन्छ है यसले चाहिँ डिफ्रेन्ट भर्सनहरुलाई चाहिँ के गरिराखेको हुन्छ प्रोभाइड गरिराखेको हुन्छ अथवा स्टोर गरिराखेको हुन्छ भन्ने कुरा अनि थर्ड वनमा हाम्रो चाहिँ चेन्ज कन्ट्रोल प्रोसेस भन्छ थर्ड स्टेप हो यसमा चाहिँ के हुन्छ न्यू चेन्जेस रिक्वेस्टेड आर क्रिएटेड बाइ द क्लाइन्ट टु चेन्ज सम कन्फिगरेसन अन द सफ्टवेयर प्रोडक्ट आइटम्स इज द रिक्वेस्ट इज रिसिभ बाइ द टिम भन्छ है हामी चाहिँ कति कुनै पनि अब के हुन्छ भनेपछि कुनै क्लाइन्टले चाहिँ हामीलाई पहिला चाहिँ एउटा यस्तो टाइपको सफ्टवेयर बना भनेको हुन्छ अनि केही टाइम पछि चाहिँ यसमा चाहिँ यो चेन्ज गरिदिनु पर्यो हजुर भन्छ त्यस्तो भनिसकेपछि के हुन्छ नयाँ कुनै पनि चेन्जेसहरु चाहिँ क्रिएट भएको छ अब क्लाइन्टले भनेपछि त्यो चाहिँ के हुनु पर्यो यदि चाहिँ त्यो रिक्वेस्ट रिसिभ हुन्छ भनेपछि त्यो टिमले हैन त्यसलाई चाहिँ केही चेन्जेसहरु गर्ने रिक्वेस्ट आउँछ भने त्यहाँ चाहिँ हामी चेन्जेस गर्नु पर्यो तर त्यो चेन्जेस गर्नुभन्दा पहिला चाहिँ त्यो हाम्रो चाहिँ जति पनि त्यो कन्फिगरेसन म्यानेजमेन्ट हुन्छ त्यसले चाहिँ के गर्नु पर्ने हुन्छ एप्रुभल गरे हुनुपर्छ है नत्र भने त्यतिकै हामीले चेन्जेस गरेर हुँदैन त्यही कुराहरु यहाँ लेखेको छ तल एज पर द एप्रुभल अफ चेन्ज रिक्वेस्ट द एप्लिकेसन विल बी डेभलप एन्ड रिक्वेस्ट विल बी क्लोज अन द स्ट्याटस भन्छ है यदि चाहिँ त्यो अब हामी चाहिँ एप्रुभल भयो त्यो चेन्ज गर्ने हाम्रो चाहिँ रिक्वेस्टलाई चाहिँ हामीले एप्रुभल भयो भने चाहिँ हामी चेन्जेस गर्छौं अदरवाइज हामी त्यसलाई चाहिँ चेन्जेस गर्दैनौं त्यही कुराहरु लेखेको हो यो चेन्ज कन्ट्रोल प्रोसेसमा
फोर्थ वनमा हाम्रो चाहिँ के छ कन्फिगरेसन रिलिज प्रोसेस है। रिलिज प्रोसेसलाई कसरी कन्फिगरेसन गर्ने त अब युज टु इन्स्योर एप्लिकेसन विल डेभलप एज पर द प्रोजेक्ट प्लान एन्ड टेस्ट भेरिफाई एप्लिकेसन एज पर स्कोप भन्छ है। हामीले चाहिँ जस्तो जस्तो हाम्रो प्रोजेक्ट प्लान छ त्यही अनुसार हामीले के गर्छौँ एप्लिकेसनलाई डेभलप गर्छौँ अनि त्यसपछि हामी भेरिफाई गर्छौँ हाम्रो चाहिँ त्यो प्रोजेक्टको स्कोप अनुसार त्यो ठिक छ कि छैन भन्ने कुराहरूलाई चाहिँ हामीले यो कन्फिगरेसन रिलिज प्रोसेसमा चाहिँ हामीले त्यसलाई चाहिँ हामीले टेस्ट गर्छौँ अथवा भेरिफाई गर्छौँ है। अनि सफ्टवेयर रिलेटेड डकुमेन्ट्स एन्ड सफ्टवेयर रिलिज नोट्स आर द इनपुट टु प्रोभाइड अ वर्किङ भर्सन्स अफ अ सफ्टवेयर एप्लिकेसन भन्छ है। जति पनि डकुमेन्ट्सहरू अथवा रिलिज नोटहरू छन् तिन चाहिँ के हुन्छ इनपुटको रूपमा काम गर्छन् जो चाहिँ वर्किङ भर्सन अफ अ सफ्टवेयर एप्लिकेसन कुनै पनि सफ्टवेयर एप्लिकेसन वर्किङ भर्सन अफ अ सफ्टवेयर एप्लिकेसनमा त्यसमा चाहिँ के हुन्छ जति पनि डकुमेन्टहरू छ रिलेटेड टु अ सफ्टवेयर अथवा सफ्टवेयर रिलिज नोटहरू छन् त्यो चाहिँ इनपुटको रूपमा काम गर्छ है यसको लागि कन्फिगरेसन रिलिज प्रोसेसको लागि। अब फिफ्थ वनमा हाम्रो चाहिँ कन्फिगरेसन अडिटिङ प्रोसेस हो। अडिटिङ गर्नु पऱ्यो है जति पनि त्यो कन्फिगरेसन भइसकेको थियो त्यसलाई चाहिँ हामीले अडिटिङ गर्ने हो। इट भेरिफाइज द डेभलप सफ्टवेयर प्रोडक्ट इज द बेसलाइन अर नट। अब त्यो बेसलाइन अनुसारको चाहिँ यो हाम्रो प्रोडक्ट बनेको बनेन भन्ने कुराहरूलाई चाहिँ यहाँ भेरिफाई गरिन्छ अथवा भेरिफाइड गरिन्छ है। हेयर वी गो फर द फङ्सन रिक्वायरमेन्ट अडिट अर फिजिकल अडिट अफ सफ्टवेयर एप्लिकेसन। यहाँ चाहिँ हामी के गर्छौँ फङ्सनल रिक्वायरमेन्टहरू म्याचअप छ कि छैन फिजिकल अडिट छ कि छैन त्यो कुराहरूलाई हामीले चाहिँ यहाँ के गर्छौँ त्यो कुराहरूलाई चाहिँ हामी यो कन्फिगरेसन अडिटिङ प्रोसेसमा गर्छौँ। रिभ्यू एन्ड स्टाटस रिपोर्टिङ प्रोसेस भनेर चाहिँ अर्को छ। यसमा चाहिँ के हुन्छ भनेपछि बेसिकली हाम्रो चाहिँ इट इज द टेक्निकल रिभ्यू अन एप्लिकेसन वर्क फ्लो प्रोसेस कन्फिगरेसन आइटम्स एन्ड चेन्ज रिक्वेस्ट इटिसी टु जेनेरेट द स्टाटस रिपोर्ट इन एभ्री फेज अफ एसडिएलसी भन्छ है। यसमा चाहिँ बेसिकली के हुन्छ भनेपछि यहाँ चाहिँ अब रिभ्यू गरिन्छ टेक्निकली रिभ्यू हो। अब रिभ्यू एन्ड स्टाटस रिपोर्टिङ प्रोसेसमा के गरिन्छ त्यो हामी चाहिँ जति पनि कन्फिगरेसन आइटम्सहरू थियो त्यसको प्रोसेस छ जति पनि चेन्ज रिक्वेस्टहरू भयो त्यो सबै कुराहरूलाई चाहिँ एनालाइज गरिन्छ त्यसलाई सबै कुराहरूलाई चाहिँ रिभ्यू गरेर चाहिँ हामी त्यहाँ के गर्छौँ रिपोर्ट हामी चाहिँ जेनेरेट गर्छौँ त्यसलाई नै हाम्रो रिभ्यू एन्ड स्टाटस रिपोर्टिङ प्रोसेस भनेको। अनि त्यसपछि इन दिस प्रोसेस वी गो फर अ मल्टिपल रिभ्यू अफ एप्लिकेसन टु डेभलप सम एप्लिकेसन रिलेटेड टु डकुमेन्ट लाइक युजर म्यानुअल इन्स्टलेसन गाइड एन्ड रिलिज नोट्स भन्छौँ होइन। बेसिकली अब रिभ्यू र स्टाटस रिपोर्टिङ प्रोसेसमा चाहिँ हामीले मल्टिपल टाइमसम्म त्यो प्रोजेक्टलाई रिभ्यू गरिराख्नुपर्छ किनभने त्यहाँ हामी चाहिँ एप्रोप्रिएट हामीले चाहिँ के गर्नुपर्ने हुन्छ डकुमेन्टहरू रिलिज गर्नुपर्ने हुन्छ युजर म्यानुअलहरू बनाउनु पर्ने हुन्छ इन्स्टलेसन गाइड्सहरू बनाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ हामी के गर्नुपर्ने हुन्छ यसलाई चाहिँ मल्टिपल टाइमसम्म चाहिँ हामीले के गर्नुपर्ने हुन्छ रिभ्यू गर्नुपर्ने हुन्छ। यही नै थियो हाम्रो चाहिँ के थियो प्रोसेस अफ एससिएम भनेको चाहिँ यही नै हो। हाम्रो चाहिँ यस 6वटा स्टेपहरू नै हाम्रो प्रोसेस अफ एससिएम हो। एकदमै यो इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट क्वेसनमा पर्छ यो होइन एकदमै इम्पोर्टेन्ट टपिकमा पर्छ यो। थ्याङ्क यू फर वाचिङ।